काठमाडौँका निर्वाचन क्षेत्रहरूमा हार स्वीकार्य नहुने भन्दै पार्टी कार्यकर्ताहरूलाई संगठन निर्माणमा लाग्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। काठमाडौँका 10 क्षेत्रमा एक मात्र कसरी जितियो भन्दै कार्यकर्तालाई अध्यक्ष ओलीको प्रश्न। श्रीमती दुर्गा पौडेललाई राष्ट्रिय सभाको सदस्य बनाउन नसकिने भएपछि पुराना कम्युनिस्ट नेता मोहन विक्रम सिंह अहिले छाती पिटेर रोइरहेको ओलीको आरोप। मोहन विक्रम पतन भए भन्दै ओलीको टिप्पणी। विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामा सांसदहरूले दिएका सुझावका आधारमा नीति तथा कार्यक्रम र बजेट तर्जुमा गर्ने अर्थमन्त्री वर्षमान पुनको भनाई। लगानी सम्मेलनका लागि आवश्यक गृह कार्यलाई तीव्रता दिन अर्थमन्त्री पुनको निर्देशन। तीव्र विकासको जनचाहना पूरा गर्न समृद्धि यात्रालाई गति दिने अर्थमन्त्री पुनको दावी। मध्यवर्तीका सार्वजनिक जग्गा र निजी जग्गामा स्थानीय तहबाट नियमन हुने गरी व्यवस्था गर्ने वन तथा वातावरण मन्त्री नवल किशोर शाह सुडीको भनाई। मधेसी आयोगले संवैधानिक व्यवस्था अनुसार आफूलाई परिमार्जित गर्न आवश्यक रहेको उपराष्ट्रपति रामसाय प्रसाद यादवको जोड। गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने नेपाली कंग्रेसको माग यथावत। आउँदो बैठकमा रविमाथि छानबिन समिति गठन होस् भन्दै नेपाली कंग्रेसको चेतावनी। गृहमन्त्री रवि लामिछानेले कंग्रेसलाई 2वटा राजधानीको अपचलन गर्ने पाठ सिकाउन लाग्नु भएको हो भन्दै राष्ट्रिय सभामा नेपाली कंग्रेसका सांसद जेझङ बस्नेतको भनाई। खुट्टा उचाल्दा सन्तुलन मिलेन भने कम्मर भाँचिन्छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रति सांसद बस्नेतको टिप्पणी। सांसदका सुझाव कार्यान्वयन गर्न सरकारलाई राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको निर्देशन। अनुगमन तथा मूल्याङ्कन विधेयक 2076 लाई प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकार सहित पुनः पारित गरियोस् भन्ने प्रस्ताव राष्ट्रिय सभामा सर्वसम्मतिले पारित। सत्तारूढ गठबन्धनको साझा कार्यक्रम कागजको खोस्टो रहेको नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालको आरोप। आगामी वर्षको बजेटलाई बाहुबली विनियोजन विधेयक राखे हुन्छ भन्दै स्वतन्त्र सांसद अमरेश कुमार सिंहको सुझाव। बजेट निर्माणमा सांसदहरूको भरोसा गर्नुहोस् भन्दै अर्थमन्त्री वर्षमान पुनलाई नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाको सुझाव। निर्वाचन क्षेत्र रणनीतिक सडक आयोजनालाई बजेटमा समेट्नु पर्ने नेकपा एमालेका सांसद छविलाल विश्वकर्माको माग। किसानलाई मलको अभाव हुन नदिने योजना के छ भन्दै सरकारलाई जनता समाजवादी पार्टी नेपालका प्रमुख सचेतक प्रदीप यादवको प्रश्न। सहकारी प्रकरणहरूको निष्पक्ष छानबिन नगरेसम्म अर्थतन्त्र चलायमान हुन अप्ठ्यारो हुने नेपाली कंग्रेसका सांसद उदय शमशेर जबराको टिप्पणी। विनियोजन विधेयकमाथिको छलफलमा अर्थमन्त्री नदेखेपछि राप्रपा सांसद बिना लामाले जनाइन् आपत्ति। सरकारको इन्जिन नै काम नलाग्ने भइसकेकाले गियर परिवर्तन गरेर काम नहुने प्रतिनिधि सभा सदस्य रामहरि खतिवडाको आरोप। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै कुन सांसदले के विषय उठाए यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। संसदमा बोल्न नपाएपछि राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले फेसबुकमा लेखिन्, सांसदले बोल्नुपर्ने सहकारी र सुन मात्रै हो। मधेसको गृह मन्त्रालयले दिँदै आएको सुराकी खर्च कटौती, पूर्वाग्रह र दबावका आधारमा राजीनामा माग्ने काम जिम्मेवार प्रतिपक्षले गर्नु नहुने नेकपा एमालेका नेता रघुजी पन्तको भनाई। माध्यमिक शिक्षा परीक्षा एसईई को सम्पूर्ण तयारी पूरा। एसईई परीक्षा सेन्टर टाढा तोकिएको भन्दै विद्यार्थीद्वारा सडक अवरुद्ध। नेपालमा भूकम्प, बाढी, पहिरो र खडेरी लगायतका प्रकोपबाट 40 वर्षमा 7 अर्ब अमेरिकी डलर बराबरको क्षति भएको तथ्याङ्क। इन्टरनेसनल मेयर अवार्ड ग्रहण गरेर भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल स्वदेश फिर्ता। वीरगञ्जको क्यासिनोबाट 4 जना नेपाली पक्राउ परे। नेपालमा पश्चिमी न्यून चापीय प्रणाली र स्थानीय वायुको आंशिक प्रभाव। कोशी, मधेस र बागमतीको केही स्थानमा चट्याङ सहित वर्षाको सम्भावना। देशका कुन कुन ठाउँमा कस्तो छ मौसमी अवस्था यसको विषयमा पुरै जानकारी। मंगलबार राति र बुधबार बिहान परेको पानीले देशका विभिन्न ठाउँमा लागेको डढेलो नियन्त्रणमा राहत पुग्यो। नेपालमा पश्चिमी न्यून चापीय प्रणालीका कारण काठमाडौँमा पनि वर्षाले काठमाडौँको दिनचर्या बिथल्यो। महाजात्राको प्रिमियर, जात्राको बेस्ट सिरिज महाजात्रा भएको टिप्पणी। आजदेखि रेडी तम्गा सडक 27 दिन 12 घण्टा बन्द हुँदै। सिंहदरबार परिसरमा डीडीसी को सहूलियत बिक्री केन्द्र स्थापना। शेयर बजार परिसूचक नेप्से 3.34 अंकले घटेर 2063.95 को बिन्दुमा कायम। 7 अर्ब 69 करोड आन्तरिक ऋण उठाउँदै नेपाल सरकार। जोर्डनका विदेश मन्त्री र ब्राजिलका विदेश मन्त्री बीच भेटवार्ता। प्यालेस्टाइनीलाई निर्बाध मानवीय सहायता पुर्याउन इजिप्टको आह्वान। र खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ आईसीसी अध्यक्ष बार्कले बीच भेटवार्ता। नेपालको क्रिकेट विकासमा सहयोग गर्न आईसीसी उत्साहित र प्रतिबद्ध रहेको आईसीसी अध्यक्ष बार्कलेको भनाई। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म
प्रहलाद चन्द्र घिमिरे। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। काठमाडौँका निर्वाचन क्षेत्रहरूमा हार स्वीकार्य नहुने भन्दै पार्टी कार्यकर्तालाई संगठन निर्माणमा लाग्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्देशन दिएको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँका निर्वाचन क्षेत्रहरूमा हार स्वीकार्य नहुने भन्दै पार्टी कार्यकर्ताहरूलाई संगठन निर्माणमा लाग्न निर्देशन दिनुभएको छ। नेकपा एमाले काठमाडौँ जिल्ला कमिटीको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले काठमाडौँमा एमालेको प्रदर्शन कमजोर भएको भन्दै सुधार्न आवश्यक रहेको बताउनुभयो। उहाँले भन्नुभयो, राजधानीले सिंहको देशको प्रतिनिधित्व गर्छ। काठमाडौँमा हाम्रो प्रदर्शन कमजोर कसरी भयो, कसरी असफलतातिर हामी गइरहेका छौँ, यसबारे सोच्ने बेला आएको छ। यसका लागि अब हामी अगाडि बढ्नुपर्ने बेला आएको छ। काठमाडौँका 10 क्षेत्रमध्ये एउटा मुस्किलले जित्यौँ, यो स्थितिलाई अनिवार्य बदल्नु छ। अध्यक्ष ओलीले एमालेका उद्देश्य स्पष्ट विचार र गरेका कामप्रति पनि यो परिणाम सन्तोषजनक नरहेको बताउनुभयो। पार्टीका प्रत्येक कार्यकर्ताले डायरी बोकेर आफूले सङ्गठन र पार्टीका लागि गरेका कामहरूको नोट गर्नुपर्ने उहाँको निर्देशन छ। त्यस्तै अध्यक्ष ओलीले देशमा उल्लेख्य रोजगारीको अवसर नभएको उल्लेख गर्दै भएको रोजगारीमा समेत श्रम शोषण भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, देशमा पर्याप्त रोजगारीका अवसरहरू प्राप्त नभइसकेको अवस्था छ, भएकोमा पनि श्रम शोषण भइरहेको छ। राज्यले तोकेको न्यूनतम पारिश्रमिकबाट नागरिक मुक्त छन्, यो बारेमा सरकारले ध्यान दिन आवश्यक छ उहाँको भनाइ छ। सबै चेतना र समृद्ध समाजको अभियानको नेतृत्व नेकपा एमालेले लिनुपर्ने अध्यक्ष ओलीको भनाइरहेको छ। यसैबीच नेकपा मशालका महामन्त्री मोहन विक्रम सिंह पतन भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले टिप्पणी गर्नुभएको छ। कांग्रेस सरकारबाट हटेपछि श्रीमती दुर्गा पौडेललाई राष्ट्रिय सभाको अध्यक्ष बनाउन नसकिने भएपछि पुराना कम्युनिस्ट नेता सिंह अहिले छाती पिटेर रोइरहेको ओलीको भनाइ थियो। पार्टीको काठमाडौँ जिल्ला कमिटीले आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले श्रीमती पौडेलले पद नपाउने देखेपछि रोइ कराई गर्न लागेको सिंह केका लागि जीवनभर कम्युनिस्ट भएका रहेछन् भन्ने कुरा पनि पर्दाफास भएको दावी गर्नुभयो। उहाँले सिंह निराश र हतोत्साहित भएपछि के टिप्न पाइन्छ भनेर कांग्रेसको पछि लागेको पनि आरोप लगाउनु भएको छ। अध्यक्ष ओलीले सिंहको उदाहरण दिँदै पार्टी काममा सफलता हासिल नगरे निराश हुनेतर्फ पनि पार्टीका नेता कार्यकर्ताहरूलाई सचेत गराउनु भएको छ। दर्शक महानुभाव, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अर्थमन्त्री वर्षमान पुण्य विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताका सम्बन्धमा सांसदहरूले दिएका सुझावका आधारमा नीति तथा कार्यक्रम र बजेट तर्जुमा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। राष्ट्रिय सभाको आगामी आर्थिक वर्ष 2081-82 का लागि विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताको सम्बन्धमा भएको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा उहाँले यस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको। उहाँले सांसदहरूले छलफलमा उठाएका विषयलाई बजेटमा समावेश गर्ने बताउनुभयो। अर्थमन्त्री पुण्यले सरकारले लगानी अनुसारका प्रतिफल प्राप्त नहुने कार्यक्रम तथा योजनालाई खारेज वा पुनर्संरचना गरी नयाँ मोडलका कार्यक्रम ल्याउने बताउनुभयो। उहाँले सामूहिक प्रणालीका जग्गाको एकीकरण गरी बाँझो जमिनको प्रयोग र चक्लाबन्दीमा कृषि फर्म स्थापना गरिने बताउनुभयो। उहाँले जनताको तीव्र विकासको चाहना पूरा गर्दै समृद्धिको यात्रालाई गति दिन सरकारले पूरा गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उहाँले सांसदहरूले उठाएका विषयप्रति सरकार संवेदनशील रहेको बताउनु भएको छ। उहाँले अर्थतन्त्रमा केही चुनौती देखा परेको भन्दै उत्पादनदेखि उपभोगसम्म र लगानीदेखि व्यापारसम्म देखिएको शिथिलता हटाउन नीतिगत सुधार गर्दै आर्थिक क्रियाकलापलाई तीव्रता दिने बताउनुभयो। उहाँले निजी क्षेत्र विश्वासमा लिई अगाडि बढ्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। अर्थमन्त्री पुण्यले सार्वजनिक वित्तको व्यवस्थापनमा चुनौतीको रूपमा रहेको राजस्व र खर्चमा बढिरहेको अन्तरलाई कम गर्न राजस्व सुधार, सरकारी खर्चमा मितव्ययिता, वैदेशिक नवीन स्रोतहरूको पहिचान र परिचालन गरिने उल्लेख गर्नुभयो। उहाँले वित्त नीति र मौद्रिक नीतिमा उचित समन्वय गर्नमा जोड पनि दिनुभएको छ। उहाँले पुँजीगत खर्चको न्यूनताको समाधान गर्न नीति, कानुन र प्रक्रिया सुधार अगाडि बढाइने प्रतिबद्धता व्यक्त गर्नुभयो। पुण्यले निर्माणाधीन पूर्वाधार आयोजनाहरूको कार्यान्वयनलाई तीव्रता दिने र अधुरा आयोजनाहरूको स्रोत सुनिश्चित गरेर मात्रै आयोजनाहरू सुरु गरिने बताउनुभयो। उहाँले सहुलियतयुक्त हरित वित्तको सम्भावनालाई अधिकतम उपयोग गरिने पनि बताउनु भएको छ। अर्थमन्त्री पुण्यले आगामी वर्षको बजेट 16औं योजनाको सोच अनुरूप पहिलो वर्षको प्रमुख कार्यान्वयन हुने वर्ष हुने उल्लेख गर्नुभयो। उहाँले सुशासन, सामाजिक न्याय र समृद्धिको सोचसहित समाजबाट उन्मुख अर्थतन्त्र र सामाजिक प्रणालीको विकासका लागि ठोस आधार तयार हुने बताउनुभयो। गुणस्तरीय शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षाको व्यवस्थाद्वारा सामाजिक न्याय कायम गर्ने र प्रमुख रणनीतिक महत्त्वका आधारभूत सेवा प्रदान गर्ने क्षेत्रमा राज्यको भूमिका बढाउनेतर्फ बजेट लक्ष्य तुने
भन्ने अर्थमन्त्री पुनको भनाइ छ। अर्थमन्त्री पुनले स्रोत साधनको दक्षतापूर्ण सहयोग, उत्पादन तथा रोजगारी वृद्धिमा निजी क्षेत्र र सरकारी क्षमताको प्रयोग गर्ने वातावरण निर्माण गरिने जानकारी दिनुभयो। उहाँले समृद्धिमा मात्र नभई सामाजिक न्याय सहितको समृद्धिमा जोड दिए। बजेटमा सामाजिक न्यायको पाटो उपेक्षामा नपर्ने स्पष्ट पार्नुभयो। अर्थमन्त्री पुनले अर्थतन्त्रमा देखिएका समस्या र सहकारी, लघुवित्त र मिटरब्याज समस्या प्रमुख प्राथमिकताका साथ समाधान गरिने बताउनुभयो। उहाँले नयाँ सत्ता समीकरणको साझा न्यूनतम साझा संकल्पको जोड शिथिल अर्थतन्त्रलाई चलायमान बनाउने भएको बताउनुभयो। उहाँले आगामी वर्षको बजेट सत्ता समीकरणको संकल्प कार्यान्वयनमा केन्द्रित हुने भएकाले अर्थतन्त्रले नयाँ गति लिने र हाल देखा परेका समस्याहरू समाधान हुने विश्वास पनि व्यक्त गर्नुभयो। उहाँले उत्पादन र उत्पादकत्व वृद्धिमा जोड दिएर हाल बढ्दो युवा पलायनको विषयमा सरकारको ध्यान आकर्षण भएको भन्दै अर्थतन्त्रमा देखिएका मूल समस्या र अर्थतन्त्र रोजगारी पर्याप्त मात्रामा नबढ्नु रहेको पनि बताउनु भएको छ। उहाँले आगामी बजेट उत्पादन बढाउने र ठूलो मात्रामा युवाहरू परिचालन गर्ने कार्यक्रम ल्याइने बताउनुभयो। उहाँले त्यसका लागि अहिले नै कार्यक्रमको डिजाइन गर्ने क्रम सुरु भएको पनि बताउनु भएको छ। यसैबीच अर्थमन्त्री वर्षमान पुनले लगानी सम्मेलनका लागि आवश्यक गृह कार्यलाई तीव्रता दिने निर्देशन दिनुभएको छ। सिंहदरबारमा बसेको तेस्रो लगानी सम्मेलन निर्देशक समितिको चौथो बैठकमा उहाँले लगानी सम्मेलनको सचिवालयलाई निर्देशन दिनुभयो। लगानी सम्मेलन निर्देशक समितिका संयोजक समेत रहनुभएका अर्थमन्त्री पुनले मुलुकभित्र उत्पादन र रोजगारीका अवसरहरू सृजना गर्न पूर्वाधार विकास, औद्योगिक एवं पर्यटकीय पूर्वाधार, स्वच्छ ऊर्जा, सूचना तथा प्रविधि, कृषि प्रशोधन एवं स्वास्थ्य तथा शिक्षा लगायतका क्षेत्रमा निजी लगानी आकर्षण गर्ने सन्दर्भमा लगानी सम्मेलनलाई फलदायी बनाउन सबै सरकार को उत्तिकै महत्त्वपूर्ण भूमिका रहने बताउनुभयो। लगानी सम्मेलनमा अधिकतम B2B व्यावसायिक साझेदारीका परियोजनामा लगानी जुटाउन बैठकमा उपस्थित निजी क्षेत्रका प्रतिनिधिहरूलाई आह्वान गर्नुभयो। निजी क्षेत्रका 3वटा छाता संस्थाहरू नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, नेपाल चेम्बर अफ कमर्स लगानी सम्मेलनको संयोजक रहेका छन्। अर्थमन्त्री पुनले विभिन्न देशमा रहेका नेपाली कार्यालयको माध्यमबाट पनि लगानी सम्मेलनलाई सफल बनाउन पहल गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले अवैतनिक दूतहरूसँग पनि भर्चुअल बैठक बसेर लगानी सम्मेलनको प्रचार प्रसार गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले लगानी सम्मेलन का लागि गैर आवासीय नेपालीहरूले बढी चासो देखाइरहेकाले उनीहरूलाई पनि बैठकमा सहभागी गराई उनीहरूको सुझाव लिन सकिने बताउनुभयो। बैठकमा लगानी सम्मेलन सचिवालयका संयोजक एवं लगानी बोर्ड नेपालका प्रमुख कार्यकारी अधिकारी सुशील भट्टले लगानी सम्मेलन आयोजना गर्न गठित निर्देशक समिति तथा कार्यान्वयन समितिको निर्देशन बमोजिम सचिवालय तथा परियोजना छनौट सम्बन्धी प्राविधिक समिति र कानुन सुधार समितिका तर्फबाट भएका कार्यहरूको सम्बन्धमा विस्तृत प्रस्तुतिकरण प्रस्तुत गर्नुभएको थियो। बैठकमा सम्बन्धित मन्त्रालयका मन्त्री, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, नेपाल राष्ट्र बैंकका गभर्नर, निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाका अध्यक्ष र उच्च पदस्थ कर्मचारीहरूको उपस्थिति रहेको थियो। यसैबीच अर्थमन्त्री वर्षमान पुनले जनताको तीव्र विकासको चाहना पूरा गर्दै समृद्धिको यात्रालाई गति दिन सरकारले ध्यान दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। राष्ट्रिय सभामा विनियोजन विधेयक 2081 को सिद्धान्त तथा प्राथमिकतामाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै पुनले नयाँ सत्ता समीकरणमा संलग्न राजनीतिक दलका तर्फबाट न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प तयार भएको भन्दै जनताको तीव्र विकासको चाहना पूरा गर्दै समृद्धिको यात्रालाई गति दिने उहाँले बताउनु भएको छ। उत्पादनदेखि उपभोगसम्म, लगानीदेखि व्यापारसम्मको देखिएको शिथिलता हटाउन, नीतिगत सुधार गर्दै आर्थिक क्रियाकलापलाई तीव्रता दिन र निजी क्षेत्र विश्वासमा लिएर अगाडि बढ्ने उहाँको भनाइ छ। पुँजीगत खर्चको न्यूनताको समस्या समाधान गर्न नीति, कानुन र प्रक्रिया सुधार अगाडि बढाइने पुनले बताउनुभयो। आवश्यकता, सम्भावना र सोचलाई सम्बोधन गर्ने गरी सन्तुलन मिलाएर आगामी वर्षको बजेटको सिद्धान्त र प्राथमिकता कायम गरिने उहाँले बताउनुभयो। आगामी वर्षको बजेट 16औं योजनाको सोच अनुसारको पहिलो वर्षको प्रमुख कार्यक्रम कार्यान्वयन गर्ने वर्ष हुने भन्दै अर्थमन्त्री पुनले सुशासन, सामाजिक न्याय र समृद्धिको सोचसहित कार्यान्वयनमा आउने योजनाबाट आगामी आर्थिक वर्ष संविधानमा उल्लेख भए बमोजिमको समाजवाद उन्मुख अर्थतन्त्र र सामाजिक प्रणालीको विकासका लागि केही ठोस आधार तयार हुने धारणा पनि व्यक्त गर्नुभयो। वन तथा वातावरण मन्त्री नवल किशोर शाह सुडीले मध्यवर्ती क्षेत्रको विभागलाई मध्यवर्तीको सार्वजनिक जग्गा र मध्यवर्तीको निजी जग्गा गरी 3 प्रकारमा विभाजन गर्ने गरी व्यवस्था गर्न लागि बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा राष्ट्रिय निकुञ्ज, वन्य जन्तु आरक्षण र मध्यवर्ती क्षेत्रमा मानव र वन्य जन्तु बीचको द्वन्द्वको अवस्था अध्ययन प्रतिवेदन 2080 माथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै उहाँले यस्तो बताउनुभयो। उहाँले मध्यवर्ती क्षेत्रका निजी क्षेत्रमा जग्गा धनीको भोगाधिकार सुनिश्चित गर्ने सम्बन्धमा प्रस्तावित नयाँ मध्यवर्ती क्षेत्र नियमावलीको मसौदा मध्यवर्ती क्षेत्रको विभागलाई मध्यवर्तीको सार्वजनिक जग्गा र मध्यवर्तीको निजी जग्गा गरी 3 प्रकारमा विभाजन गर्ने गरी व्यवस्था गर्न लागेको बताउनुभयो। उहाँले मध्यवर्तीका सार्वजनिक जग्गा र निजी जग्गामा निकुञ्ज आरक्षक कार्यालय भन्दा स्थानीय तहबाट नियमन हुने गरी व्यवस्था गरिने पनि बताउनु भएको छ। उहाँले वन्य जन्तुबाट हुने क्षतिको राहतमा सुकुम्बासीहरूले राहत नपाउँदा मर्कामा परेको र क्षतिपूर्ति रकम कम भएको हिमाली भेग र अन्य भागमा एउटै मापदण्ड हुनु नहुने र राहत बीमाबाट हुनुपर्ने सुझावमा मन्त्रालय सकारात्मक रहेको उल्लेख गर्नुभयो। राहतलाई तेस्रो पक्षको राहत मार्फत वितरण गर्ने गरी निर्देशिका
संशोधन गरिरहेको उहाँले बताउनुभयो। निकुञ्ज तथा आरक्षको मूल मर्म कायम गर्दै निकुञ्ज आरक्षभित्रका अति संवेदनशील क्षेत्र बाहेक अन्य स्थानमा उपयुक्त वातावरणीय सुरक्षा र वन्यजन्तु मैत्री पूर्वाधार समेत अवलम्बन गरी जनतालाई आवश्यक पूर्वाधार र सेवा सुविधा प्रदान गर्ने मन्त्रालय सकारात्मक रहेको पनि उहाँको भनाइरहेको छ। उपराष्ट्रपति रामसाय प्रसाद यादवले मधेसी आयोगले संवैधानिक व्यवस्था अनुसार आफूलाई परिमार्जित गर्न आवश्यक रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित मधेसी आयोगको 5औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले विगतको गतिविधिहरूको समीक्षा गर्दै आयोगले संवैधानिक व्यवस्था अनुसार आफूलाई परिमार्जित गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले मधेसमा रहेका विद्यमान व्यतिथिहरूप्रतिको आयोगको ध्यान आकर्षणले मात्रै नपुग्ने भन्दै सशक्त रूपमा आफ्नो उपस्थिति जनाउन समेत उपराष्ट्रपति यादवले आग्रह समेत गर्नुभएको छ। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले सूर्य दर्शन सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको संलग्नता छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने मागलाई यथावत राखेको छ। प्रतिनिधि सभा बैठकमा आकर्षक समयमा बोल्दै नेपाली कांग्रेसकी सांसद ईश्वरी देवी न्यौपानेले गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति बनाएर छानबिन गर्नुपर्ने आफूहरूको माग यथावत रहेको बताउनुभयो। उहाँले आगामी संसद बैठकमा सरकारले समिति बनाउन नमाने कांग्रेसले संसद अवरोध गरेको नभई सरकारले नै गरेको नै बताउनु भएको छ। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालले गृहमन्त्रीलाई जोगाउन खोजेको भन्दै प्रधानमन्त्रीले बेइमानी र घात गरेको बताउनुभयो। उहाँले जवाब दिने क्रममा प्रधानमन्त्रीले संसदभित्र र जवाब दिनु अगाडि संसद बाहिर जसरी बोल्नुभयो जसरी प्रस्तुत हुनुभयो पेट काटेर 4 पैसा गरेर जम्मा गरेका तपाईँ स्वयंलाई प्रत्यक्ष भेटेर पीडा पोखेका पीडित प्रतिको बेइमानी र घात होइन उहाँको प्रश्न छ। राज्यको कानुनप्रतिको खेलवाड होइन यो। छातीमा हात राखेर आफैलाई सोध्नुहोस् त प्रधानमन्त्रीज्यू। प्रधानमन्त्रीले बोल्नुभयो हिजो केही प्रमाण छैन, केही हिनामिना छैन अनि उही केसमा एकजना दिपेश पनि पक्राउ पर्ने अरू पक्राउ पर्ने उ नपर्ने उहाँको प्रश्न छ। उहाँले गृहमन्त्रीको पद खाइराख्नु पर्ने हामीले हेरिराख्नु पर्ने अझ गैर जिम्मेवार कुरा बाहिर गएर बोल्नुभयो। उप प्रधानमन्त्रीले प्रतिपक्षलाई च्यालेन्ज गर्दै प्रतिपक्षले 4 वर्ष सदन अवरुद्ध गरोस्, हामी सत्ता हाँकिरहन्छौँ, कसरी चल्छ सत्ता उहाँको प्रश्न छ। प्रतिपक्षले संसद बन्दाखेरि सरकार चल्छ यो कदापि हुन सक्दैन उहाँको भनाइ छ। उहाँले गृहमन्त्री रवि लामिछानेले पटक गृहमन्त्री बन्न चाहेको भन्दै मन्त्री लामिछानेमाथि कानुनी र नैतिक प्रश्न रहेको बताउनुभयो। उहाँले प्रतिपक्षलाई संसद अवरोध गर्न चुनौती दिएको भन्दै प्रतिपक्षले संसद अवरोध गरेमा सरकार नचल्ने पनि बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबारको संसद बैठकमा रवि लामिछाने विरुद्ध प्रमाण नभएको ब्रिफिङ प्रहरीले गरेको जानकारी गराउनु भएको थियो। जीवी राई समूहले सञ्चालन गरेका सहकारी संस्थाहरूमा भएको अनियमिततालाई लिएर लामिछानेमाथि पनि प्रश्न उठ्दै आएको छ। बोक्राको सूर्य दर्शन, चितवनको सहारा, बुटवलको सुप्रिम लगायतका सहकारीमा बचतकर्ताले जम्मा गरेको करोडौं रकम अनियमितता गर्दै ग्यालेक्सी टिभीमा समेत खर्च गरेको पाइएको छ। राजनीतिमा आउनु अघि ग्यालेक्सी टिभीको प्रबन्ध निर्देशक रहनु भएका रवि लामिछानेका नाममा समेत रकम निकालेको देखिएपछि उहाँमाथि निरन्तर प्रश्न उठ्दै आएको छ। कांग्रेसले यस विषयमा छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने र लामिछानेले राजीनामा दिनुपर्ने माग गर्दै आएको छ। लामिछानेले भने आफूले रकम नलिएको र अनियमिततामा संलग्न नभएको जिकिर गर्दै आउनु भएको छ। उहाँले आफूमाथि परेको सामान्य उजुरीमा संसदीय छानबिन र राजीनामा मागेर कांग्रेसले गलत अभ्यास सिकाउन खोजेको टिप्पणी पनि गर्दै आउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय सभामा नेपाली कांग्रेसका सांसद जितजङ बस्नेतले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले नेपाली कांग्रेसलाई 9 मिनेट 18 सेकेन्डमा पाठ सिकाउने अभिव्यक्ति दिनुभएको भन्दै कांग्रेस पाठ सिक्न तयार रहेको बताउनुभयो। राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको। उहाँले 2वटा नागरिकताको पाठ सिकाउनुहुन्छ कि के को पाठ सिकाउनुहुन्छ भन्दै प्रश्न गर्नुभयो। उहाँले 2वटा राजधानीको अपचलन गर्ने पाठ सिकाउनु हुने हो वा सहकारी ठगी गर्ने पाठ सिकाउनुहुन्छ भन्दै प्रश्न गर्नुभएको। उहाँले लामिछानेले जेमा हाताल्यो त्यही ठगी गर्ने पाठ सिकाउन लागेको हो भन्दै प्रश्न गर्नुभयो। उहाँले भन्नुभयो गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले नेपाली कांग्रेसलाई 9 मिनेट 18 सेकेन्डमा पाठ सिकाउँछु भन्नुभएको रहेछ। म पाठ सुन्न बसेको छु, के पाठ सिकाउनुहुन्छ उहाँको प्रश्न छ। उहाँले 2वटा नागरिकताको पाठ सिकाउनुहुन्छ, मलाई 2वटा राजधानीको अपचलन गर्ने पाठ सिकाउनुहुन्छ, सहकारी ठगी गर्ने पाठ सिकाउनुहुन्छ अथवा आफ्नो गैर जिम्मेवारीपनले पत्रकार नै मर्दा पनि आवाज उठाउन नसक्ने पाठ सिकाउनुहुन्छ। उहाँ जेमा काम गर्नुहुन्छ त्यही नै ठगी गर्ने पाठ सिकाउनुहुन्छ। के पाठ सिकाउनुहुन्छ? म सुन्न तयार छु। नेपाली कांग्रेस आधा घण्टा पाठ सुन्न तयार छ। पहिला कुरा नैतिकता र चरित्र ठुलो कुरा हो राजनीतिमा उहाँको भनाइरहेको छ। उहाँले राजनीतिमा पहिलो कुरा नैतिकता र चरित्र ठुलो हुने भन्दै गृहमन्त्री रवि लामिछानेलाई राजीनामा दिन भन्नुभएको छ। यसैबीच राष्ट्रिय सभामा नेपाली कांग्रेसका सांसद जितजङ बस्नेतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देश र जनतालाई फुटबल ठानेको आरोप लगाउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको। उहाँले प्रधानमन्त्रीले आफूलाई स्ट्राइकर ठानेर उथलपुथल गर्ने लगायतका अभिव्यक्ति दिने गरेको भन्दै आपत्ति समेत जनाउनु भयो। उहाँले स्ट्राइकर गहलिएका मेसी र रोनाल्डो पनि पेनाल्टीमा चुकेको उदाहरण दिँदै उहाँले प्रधानमन्त्री दाहाललाई खुट्टा उचाल्ने काममा सन्तुलन नमिल्दा पैताला चिप्लिएर कम्मर भाँचिने जोखिम हुने भन्दै चेतावनी दिनुभयो। उहाँले प्रधानमन्त्रीले धेरै खुट्टा उचाल्छु
उथलपुथल गर्छु नभन्नु भएको भए पदीय गरिमा जोगिने बताउनुभयो। उहाँले सरकार चलाउन रातारात गठबन्धन भत्काएर उथलपुथल ल्याउने भाषण गर्नु जस्तो सहज नहुने बताउनुभयो। उहाँले प्रधानमन्त्री दाहालले रोगको छहारीको जाडो लाग्यो भन्दै घाम तापेर घन्टी बजाउन सुरु गर्नुभएको भन्दै घन्टी भ्रष्टाचारीको कानमा सुशासनको पक्षमा संविधान र लोकतन्त्रको रक्षाका लागि बजाउनु पर्ने बताउनु भएको छ। उहाँले विरोधाभास नै प्रधानमन्त्रीको रोजाइ रहेको पनि टिप्पणी गर्नुभयो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सांसदहरूले दिएका सुझावहरूलाई प्राथमिकताका आधारमा कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिनुभएको छ। राष्ट्रिय सभा बैठकमा उहाँले यस्तो निर्देशन दिनुभएको। राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण र मध्यवर्ती क्षेत्रमा मानव र वन्यजन्तु बीचको द्वन्द्वको अवस्थाको अध्ययन प्रतिवेदन 2080 मा समावेश भएका सुझावहरूलाई प्राथमिकताका आधारमा कार्यान्वयन गर्न निर्देशन दिनुभयो। उहाँले राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण र मध्यवर्ती क्षेत्रमा मानव र वन्यजन्तु बीचको द्वन्द्वको अवस्था अध्ययन प्रतिवेदन 2080 माथिको छलफलमा सांसदहरूले उठाएका प्रश्न र वन तथा वातावरण मन्त्री नवल किशोर शाह सोढीको जवाफपछि यस्तो निर्देशन दिनुभयो। प्रतिवेदनका सम्बन्धमा सदस्यहरूले छलफलमा उठाएका विषय र सो सम्बन्धमा मन्त्रीले जवाफका सिलसिलामा व्यक्त गर्नुभएको विचारलाई प्राथमिकतामा राखेर कार्यान्वयनमा जानुपर्ने बताउनु भएको छ। अनुगमन तथा मूल्याङ्कन विधेयक 2076 लाई प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकार सहित पुनः पारित गरियोस् भन्ने प्रस्ताव राष्ट्रिय सभामा सर्वसम्मतिले पारित भएको छ। बुधबारको राष्ट्रिय सभा बैठकमा राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले अनुगमन तथा मूल्याङ्कन विधेयक 2076 लाई प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकार सहित पुनः पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्नुभएको। प्रस्ताव प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रस्तुत गर्नुभएको थियो। प्रस्तावमाथि सांसदहरूले छलफल गरिसकेपछि पारित भएको। अध्यक्ष दाहालले अनुगमन तथा मूल्याङ्कन विधेयक 2076 लाई प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकार सहित पुनः पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मति भएको घोषणा गर्दछु भन्नुभएको थियो। राष्ट्रिय सभाको बैठक चैतको 15 गते बस्ने जनाइएको छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले सत्तारूढ गठबन्धनले सार्वजनिक गरेको न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प नामक न्यूनतम साझा कार्यक्रम कागजको खोस्टो जस्तै भएको टिप्पणी गर्नुभएको छ। सत्तारूढ 5 दलीय गठबन्धनले सरकार सञ्चालनका लागि सार्वजनिक गरेको सो कार्यक्रममा सरकारी जग्गा व्यक्तिको नाममा गएको खारेज गर्ने, कोशी गण्डक महाकाली माथिल्लो कर्णाली गात देश काती सम्झौता खारेज गर्ने उल्लेख नभएको जिकिर गर्दै त्यसको कुनै अर्थ नभएको बताउनु भएको हो। प्रतिनिधि सभा बैठकमा आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा भाग लिँदै सांसद सुवालले गरिबी हटाउने योजना बनाउँदा चीनबाट सिक्न पनि सरकारलाई सुझाव दिनुभयो। उहाँले प्राङ्गारिक खेतीबारे क्युबाबाट जानकारी लिन पनि सरकारलाई सचेत गराउनु भयो। त्यस अवसरमा सांसद सुवालले सभामुख देवराज घिमिरेलाई सांसदहरूको अभिभावकीय भूमिका निर्वाह गर्न पनि आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाका स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले आगामी वर्षको बजेटलाई बाहुबली विनियोजन विधेयक राख्न सुझाव दिनुभएको छ। प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्ष 2081-82 का लागि विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताको सम्बन्धमा छलफलमा भाग लिँदै सांसद सिंहले यस्तो सुझाव दिनुभयो। उहाँले सरकारले आगामी वर्षको बजेटलाई बाहुबली बजेटका रूपमा प्रस्तुत गरी हुने टिप्पणी गर्नुभएको छ। उहाँले ठूला नेताहरूको क्षेत्रमा धेरै बजेट राखेर बजेट आउने गरेकाले बाहुबली विनियोजन बजेट राख्दा हुने बताउनु भएको छ। उहाँले ठूला नेताको क्षेत्र केन्द्रित 2 देखि 4 अर्ब रुपैयाँको बजेट छुट्याएर बजेट आउने गरेकाले मुलुकको विकास हुन नसकेको बताउनुभयो। उहाँले अब सबै नेताहरूले अब देश बिग्रन नदिने अठोट गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारले बजेट ठूला नेता भएको आधारमा भन्दा पनि आवश्यकताका आधारमा विनियोजन हुन आवश्यक रहेको बताउनु भएको छ। अनि परियोजना बैंकको आधारमा बजेट विनियोजनमा जोड दिनुपर्ने बताउनुभयो। उहाँले मुलुक अहिलेसम्म पछाडि पर्नुको कारण उचित ठाउँमा लगानी नहुनु रहेको दावी गर्नुभयो। सांसद सिंहले लगानीको प्रतिफल आउन नसकेको पनि बताउनु भएको छ। उहाँले बजेटको प्राथमिकता उचित ठाउँमा भएको भए प्रतिफल प्राप्त हुने बताउनु भयो। उहाँले कृषिको प्रतिफल समेत आउन नसकेको बताउनु भएको छ। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले आगामी आर्थिक वर्षको बजेट निर्माणमा सांसदको भरोसा गर्न अर्थमन्त्री वर्षमान पुनलाई आग्रह गर्नुभएको छ। सांसद ज्वालाले विज्ञ भने पनि, सल्लाहकार भने पनि, अनुभवी व्यक्ति भने पनि, जनतासँग जोडिएको व्यक्ति सांसदहरू भएकाले उनीहरूलाई भरोसा गरेर सरकारले बजेट ल्याउनु पर्ने बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा भाग लिँदै उहाँले योजना निर्माणमा पनि सांसदहरूको सुझावलाई सम्बोधन गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसद ज्वालाले सरकारले मुलुकको अर्थतन्त्रलाई माथि उठाउने र समृद्धिको चाहनालाई तीव्रता दिने गरी बजेट ल्याउने अपेक्षा समेत गर्नुभएको छ। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालले नयाँ बजेट परम्परा तोड्ने खालको हुने भन्दै आउनु भएको उल्लेख गर्दै सोही अनुसारको आउनेमा आफूहरू आशावादी रहेको बताउनु भएको छ। सांसद ज्वालाले बजेट पारदर्शी ढङ्गले ल्याउन पनि सरकारलाई सचेत गराउनु भयो।
नेकपा एमालेका सांसद छविलाल विश्वकर्माले निर्वाचन क्षेत्र रणनीतिक सडक आयोजनालाई आगामी आर्थिक वर्षको बजेटमा समेट्नुपर्ने बताउनु भएको छ। प्रदेशसभाको प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्ष 2081-82 का लागि विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताको सम्बन्धमा छलफलमा भाग लिँदै सांसद विश्वकर्माले निर्वाचन क्षेत्र रणनीतिक सडक आयोजनालाई प्राथमिकता दिनुपर्ने बताउनु भयो। उहाँले सुरक्षित आवास कार्यक्रमले पनि निरन्तरता पाउनुपर्ने बताउनु भयो। उहाँले तराई मधेस समृद्धि कार्यक्रमलाई थप प्रभावकारी बनाउनु पर्नेमा जोड दिनु भएको छ। त्यस्तै स्वास्थ्य बीमा प्रभावकारी बन्न नसकेको भन्दै सांसद विश्वकर्माले यसको दायरालाई फराकिलो बनाएर सबै जनताको पहुँचमा पुर्याउन सक्नुपर्ने बताउनु भयो। जनता समाजवादी पार्टी नेपालका प्रमुख सचेतक प्रदीप यादवले किसानलाई मलको अभाव हुन नदिने योजना के छ भन्दै सरकारसँग प्रश्न गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा भाग लिँदै प्रमुख सचेतक यादवले मधेसमा सबैभन्दा ठूलो समस्याको रूपमा रहेको रासायनिक मलको अभाव हुन नदिने स्पष्ट योजनाबारे संसदलाई जानकारी गराउन पनि सरकारसँग माग गर्नुभएको छ। उहाँले विगतमा भएका अर्थमन्त्रीहरूले मलको अभाव हुन नदिने भनेर चर्को भाषण गरेकाले अब मलको अभाव हुने अवस्था आउन नदिन सरकारलाई सचेत समेत गराउनु भएको छ। प्रमुख सचेतक यादवले जनकपुर चुरोट कारखाना पुनः सञ्चालनमा ल्याउन पनि सरकारलाई आग्रह गर्नुभएको छ। उहाँले धनीलाई सामाजिक सुरक्षा भत्ता नदिने व्यवस्था गर्न पनि सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रमुख सचेतक यादवले बजेट वितरणमुखी भन्दा पनि परिणाममुखी बनाउन सुझाव दिनुभयो। नेपाली कांग्रेसका सांसद उदय शमशेर जबराले सहकारी प्रकरणहरूको निष्पक्ष छानबिन नगरीसम्म अर्थतन्त्र चलायमान हुन अप्ठ्यारो पर्ने बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा आर्थिक वर्ष 2081-82 का लागि विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताको सम्बन्धमा भएको छलफलमा भाग लिँदै सांसद जबराले सहकारीहरूले अर्थतन्त्रमा समस्या ल्याएको बताउनु भएको छ। उहाँले सहकारीहरूलाई निष्पक्ष छानबिन नगरीसम्म अर्थतन्त्र चलायमान हुने अप्ठ्यारो पर्ने बताउनु भयो। उहाँले स्थानीय तहहरूले विकास पूर्वाधारमा खर्च गर्न गाह्रो परिरहेको भन्दै अघिल्लो वर्षको खर्च गर्ने क्षमता र स्थानीय तहहरूलाई 50% पैसा पहिले दिन सके पूर्वाधार खर्च गर्न सजिलो हुने उहाँको भनाइरहेको छ। सरकारले सडक, ट्रान्समिसन लाइन, कृषि र आइटीका क्षेत्रलाई प्रोत्साहन रकम दिनुपर्ने जनाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद बिना लामाले अर्थमन्त्री वर्षमान पुनप्रति आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथिको छलफलको क्रममा आफू बोल्ने क्रममा बाहिर गएको भन्दै अर्थमन्त्री पुनप्रति आपत्ति जनाउनु भयो। सांसद लामाले अर्थमन्त्री पुनले राप्रपामाथि विभेदकारी नीति राखेर बाहिर गएको आरोप लगाउनु भयो। यता सभाध्यक्षको आसनबाट उपसभामुख इन्दिरा राणाले उहाँ आफ्नो प्रतिनिधि राखेर खाना खान बाहिर जानुभएको जानकारी दिँदै बोल्न आग्रह गर्नुभएको थियो। तर सांसद लामाले अर्थमन्त्री नहुँदा कसलाई सुनाउने भन्दै नबोल्ने अड्डी लिनुभयो। यसैबीच अर्थमन्त्री पुनः बैठकमा आइपुग्नु भयो। सांसद लामाले बैठकमा अर्थमन्त्री पुनः आएकोमा धन्यवाद व्यक्त गर्दै राप्रपा बोल्न आउँदा भागेको हो कि भन्ने आफूलाई लागेको पनि बताउनु भयो। त्यसपछि उहाँले बोल्दै पर्यटन, कृषि जस्ता क्षेत्रमा लगानी बढाएर मुलुकलाई रोजगारीको अवसर सृजना हुने गरी बजेट ल्याउन आग्रह गर्नुभयो। सांसद लामाले गरिब महिला उद्यमीहरूका लागि उचित तालिम सहितको बजेटको व्यवस्था गर्न पनि सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभा सदस्य रामहरि खतिवडाले सरकारको इन्जिन नै काम नलाग्ने भइसकेकाले गियर परिवर्तन गरेर काम नहुने टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै प्रतिनिधि सभा सदस्य खतिवडाले सरकारको इन्जिन काम नलाग्ने भएको बताउनु भएको। उहाँले सरकारले गियर परिवर्तन गरे पनि केही काम गर्न नसक्ने बताउनु भयो। उहाँले सरकारको न्यूनतम साझा कार्यक्रममा विभिन्न आयोगहरू गठन गर्ने उल्लेख गरिएको भन्दै सहकारी ठगी प्रकरणमा संसदीय समिति गठन गर्न नसक्ने सरकारले कसरी गठन गर्छ भन्नेमा आशंका व्यक्त गर्नुभयो। उहाँले जनतालाई नढाँट्न आग्रह गर्नुभयो। सांसद खतिवडाले 753वटा स्थानीय तहमा अस्पताल निर्माण गर्न बजेटको व्यवस्था गर्न माग समेत गर्नुभएको छ। त्यस्तै शून्य समयमा बोल्दै प्रतिनिधि सभा सदस्य रूपा भिखले सिआइबी प्रमुख श्याम घेवालीलाई घुस लेनदेनको आरोप लागेको भन्दै उनलाई छानबिन गर्न माग गर्नुभयो। घेवालीको जन्म मितिमा समेत विवाद देखिएको भन्दै यसमा पनि छानबिन गर्नुपर्ने उहाँको भनाइ छ। छानबिन गर्नुपर्ने व्यक्तिलाई नै छानबिन गर्ने निकायको प्रमुख बनाइएको भन्दै प्रधानमन्त्रीले यसको जवाफ दिनुपर्ने उहाँको भनाइ छ। प्रतिनिधि सभा सदस्य लेखनाथ दाहालले प्रत्येक प्रदेशमा विपन्न नागरिक अस्पताल खोलेर विपन्न नागरिकलाई निःशुल्क उपचार गर्न बजेटको व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभा सदस्य मीना तामाङले नेपालका किसानलाई वर्गीकरण गरी किसान मैत्री नीति र बजेट बनाउन सरकारले ध्यानाकर्षण गराएको जनाइएको छ। शून्य समयमा बोल्ने अधिकांश सांसदहरूले आफ्नो जिल्ला तथा निर्वाचन क्षेत्रसँग सम्बन्धित विषयमा अवधारणा तथा मागहरू राख्नु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद डाक्टर तोसीमा कार्कीले संसदमा बोल्न नपाएको गुनासो गर्नुभएको छ। बुधबारको प्रतिनिधि सभा बैठकमा सांसद कार्कीले आकस्मिक समय माग गर्नुभएको थियो। तर सभामुख देवराज घिमिरेले आफूले समय नदिएको र सभामुखबाट समय नपाई बोल्न नपाइने भनी उहाँलाई बस्न आग्रह गरिएको थियो। प्रतिनिधि सभा नियमावलीमा ढ्याप गरेर आकस्मिक समय माग गर्ने व्यवस्था रहेको र त्यसअनुसार आफूले समय माग गर्दा नपाएको भन्दै उहाँले सामाजिक सञ्जाल मार्फत असन्तुष्टि व्यक्त गर्नुभएको छ। उहाँले फेसबुकमा लेख्नुभयो, नियमावली अनुसार संसदमा ढ्याप गरेर आकस्मिक समय माग गर्ने व्यवस्था छ। प्रत्यक्ष
कक्षा भेटेरै पनि समय माग गर्न सकिन्छ। मैले दुवै प्रक्रिया मार्फत आकस्मिक समय माग गरे तर दिइएन उहाँको भनाइ छ। संसदमा पछिल्लो समय भइरहेको बहसप्रति उहाँले प्रश्न समेत उठाउनु भयो। संसदमा बोल्नुपर्ने कुरा के हो? सहकारी र सुन मात्र हो? एक अर्कामाथिको छेडखानी मात्र हो? उहाँको प्रश्न छ। काठमाडौँका वीर अस्पताल, पाटन, कान्ति, टिचिङ लगायतका अस्पतालमा आम नागरिकले आइसियु पाएका छैनन्, जसको कारण बिरामीहरूले ज्यान गुमाउनु परेको उल्लेख गर्दै उहाँले यही विषय संसदमा बोल्न खोजेको बताउनुभयो। उहाँले लेख्नुभयो, अस्पतालमा आइसियु पाइएन भन्दै आम नागरिकको रोदन छ। बिरामीहरूले ज्यान गुमाउनु भएको छ। परिवारमा पर्ने दुःख भनि नसक्नु छ, तर केही अस्पतालका आइसियु खाली छन् उहाँको भनाइ छ। यसबारेमा संसदमा बोल्न समय पाइँदैन उहाँको भनाइ छ। आइसियु नपाएका बिरामीहरूको बिजोग रहेको र स्थिति दिनानुदिन गम्भीर हुँदै गएको उल्लेख गर्दै उहाँले समाधानका बारेमा संसदले निर्देशन दिन आवश्यक रहेको बताउनु भएको छ। केही दिन अघि र बुधबार निरन्तर आकस्मिक समय माग गरिरहँदा पनि आफूले नपाएको उहाँले लेख्नु भएको छ। दिनदिन डरलाग्दो भइरहेको यो स्थितिको गम्भीरता र आकस्मिकताको मनन नभएकोमा दुःख समेत व्यक्त गर्नुभयो। दर्शक महानुभाव, डाक्टर तोसीमा कार्कीको भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मध्य प्रदेशको गृह सञ्चार तथा कानुन मन्त्रालयले सुराकीको नाममा मन्त्री र सचिवलाई दिँदै आएको खर्च कटौतीको निर्णय गरेको छ। मंगलबार गृह सञ्चार तथा कानुन मन्त्रालयको समेत जिम्मेवारी सम्हाल्नु भएका भौतिक पूर्वाधार मन्त्री सरोज कुमार यादवले खर्च कटौतीको निर्णय गर्नुभयो। सोमबार भौतिक पूर्वाधार मन्त्रीको शपथ लिनुभएका उहाँले मंगलबार गृह मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी पाउनु भएको थियो। मधेसमा सुराकी खर्चका रूपमा मनपरी रकम बुझ्ने प्रवृत्तिबारे विभिन्न मिडियामा समाचार आएको थियो। मंगलबार गृह मन्त्रालयमा पदभार ग्रहण गर्दै मन्त्रीले पहिलो निर्णय नै सुराकी खर्च कटौतीको गर्नुभएको जनाइएको छ। मधेस सरकार स्थापना कालदेखि पहिलेको आन्तरिक मामिला र वर्तमानको गृह सञ्चार तथा कानुन मन्त्रालयका मन्त्री, राज्य मन्त्री र सचिवहरूले सुराकीको नाममा मनमानी ढङ्गले रकम लिँदै आएका छन्। उनीहरूले अहिलेसम्म 1,42,69,666 रुपियाँ सुराकी बापतको खर्च बुझेको जनाइएको छ। गृह मन्त्रालयमा अहिलेसम्म सुराकीको नाममा मन्त्री, राज्य मन्त्री र सचिवले मनपरी रकम बुझ्ने गरेका थिए। मैले पदभार ग्रहण गरेपछि त्यो खर्च कटौती गर्ने पहिलो निर्णय गरेको छु। त्यो निर्णय क्याबिनेटमा लैजान्छु, मन्त्री यादवले भन्नुभएको छ। नेकपा एमालेका नेता रघुजी पन्तले पूर्वाग्रह र दबावका आधारमा राजीनामा माग्ने काम जिम्मेवार प्रतिपक्षले गर्न नहुने बताउनु भएको छ। संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पन्तले संसदमा प्रतिपक्षले राखेका विषयमा सरकारले ध्यान दिनुपर्ने भए पनि बिना प्रमाण पूर्वाग्रह र दबावका आधारमा राजीनामा माग्ने काम जिम्मेवार प्रतिपक्षले गर्न नहुने बताउनुभयो। राजीनामा मागेर काम नै गर्न नदिने परिस्थिति सृजना गर्न नहुने उहाँको भनाइ छ। तथ्य आधार प्रमाणका आधारमा उठाएका आवाजलाई बेवास्ता गर्न नमिल्ने, तर प्रतिपक्षले पनि राजनीतिक आधारहरूलाई पनि हेर्नुपर्ने उहाँको भनाइ छ। उहाँले सरकारले गरिरहेको काम र प्रतिपक्षले उठाइरहेका विषयलाई जाँच्ने अन्तिम अदालत जनता भएको धारणा व्यक्त गर्नुभयो। राष्ट्रिय परीक्षा बोर्डले यही चैतको 15 गतेदेखि सञ्चालन गर्ने माध्यमिक शिक्षा परीक्षा एसई को सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। यस वर्षको एसई परीक्षाका लागि देशभर 2057 परीक्षा केन्द्र निर्धारण गरिएको छ। चैतको 15 गतेदेखि सुरु भई 27 गते सम्पन्न हुने परीक्षाका लागि बोर्डले उक्त संख्यामा परीक्षा केन्द्र निर्धारण गरेको बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार यस वर्ष देशभरबाट करिब 5 लाख विद्यार्थी एसई परीक्षामा सहभागी हुनेछन्। यस वर्ष पनि जापानमा एउटा परीक्षा केन्द्र निर्धारण गरिएको उहाँले जानकारी दिनुभयो। परीक्षाका लागि बोर्डले 5 लाख प्रश्नपत्रहरू छापिसकेको परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक नन्दलाल पौडेलले जानकारी दिनुभयो। 5,04,414 जनाले परीक्षाको फारम भरे पनि परीक्षामा केही विद्यार्थीको संख्या घट्न सक्ने उहाँले बताउनुभयो। पौडेलले परीक्षाका लागि आवश्यक पर्ने प्रश्नपत्र बोर्डले देशभरका 76 जिल्लाका प्रहरी कार्यालयहरूमा पठाइसकेको बताउँदै काठमाडौँ जिल्लामा परीक्षाको अघिल्लो दिन मात्र पठाइने जानकारी दिनुभयो। प्रत्येक विषयको परीक्षाका दिन परीक्षा सुरु हुनु केही समय अगाडि मात्रै प्रहरी सुरक्षाका साथ सम्बन्धित परीक्षा केन्द्रमा प्रश्न पठाइनेछ उहाँले भन्नुभएको छ। परीक्षाका लागि आवश्यक पर्ने उत्तर पुस्तिका एवं अन्य सामग्री कार्यालयले साथै प्रदेशमा पठाएको जानकारी दिँदै परीक्षा नियन्त्रक पौडेलले प्रदेश र जिल्लाले गर्ने तयारी पनि भइरहेको बताउनुभयो। उहाँका अनुसार आवश्यक बजेट 7वटै प्रदेश सरकार अन्तर्गत सामाजिक सुरक्षा मन्त्रालयले व्यवस्थापन गर्नेछ। नेपाल बाहिर जापानमा बसेका नेपाली विद्यार्थीले यस वर्ष पनि जापानबाटै परीक्षा दिन पाउने भएका छन्। बोर्डले यस वर्षको परीक्षाका लागि एक परीक्षा केन्द्र निर्धारण गरेको छ। जापानबाट 23 जना विद्यार्थीले एसई दिने परीक्षा नियन्त्रक पौडेलले जानकारी दिनुभयो। प्रत्येक परीक्षा केन्द्रमा केन्द्राध्यक्ष र सहायक केन्द्राध्यक्ष 300 विद्यार्थी रहेको केन्द्रमा 2 सहायक केन्द्राध्यक्ष, 2 विद्यार्थी बराबर 1 निरीक्षक, 150 देखि 200 सम्म परीक्षार्थी भएकोमा 1 सहयोगी र त्योभन्दा बढी परीक्षार्थी रहेको केन्द्रमा 2 सहयोगी खटाइने उहाँको भनाइ छ। परीक्षा केन्द्रको आवश्यकता अनुसार सुरक्षाकर्मी परिचालन गरिने। सुरक्षाकर्मीदेखि कर्मचारी परिचालनका लागि प्रत्येक जिल्लाको प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा जिल्ला परीक्षा समन्वय समितिले गर्ने व्यवस्था गरिएको परीक्षा बोर्डले जनाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले मन्त्री स्तरीय निर्णयबाट विक्रमसम्म 2078 पुस 7 गते लेटर ग्रेडिङ निर्देशिका 2078 जारी गरेको थियो। यस वर्षको परीक्षामा बोर्डले लेटर ग्रेडिङ निर्देशिका 2078 लागू गरेको जनाएको छ। विगतमा सैद्धान्तिक र प्रयोगात्मक दुवै जोडेर 35
प्रतिशत ल्याउनु पर्ने व्यवस्था रहेकोमा यस वर्ष निर्देशिका कार्यान्वयनमा आएपछि पहिलो पटक बोर्डले एसई परीक्षाको नतिजामा विद्यार्थीले सैद्धान्तिकमा 35 र प्रयोगात्मकमा 40 अङ्क ल्याउनु पर्ने व्यवस्था गरेको परीक्षा नियन्त्रक पौडेलले जानकारी दिनुभयो। परीक्षार्थी कम्तीमा सैद्धान्तिक विषयमा 35 र प्रयोगात्मकमा 40 अङ्क ल्याउनु पर्ने भन्दै 100 पूर्णाङ्क रहेको विषयमा 35 अङ्क र 75 पूर्णाङ्क रहेकोमा 27 अङ्क ल्याउनु पर्ने उहाँले बताउनु भएको छ। परीक्षा नियन्त्रक पौडेलका अनुसार 35% भन्दा कम अङ्क ल्याएमा कक्षा 11 मा भर्ना हुन नपाउने र पुनः मौका परीक्षामा सहभागी हुनुपर्नेछ। 35 अङ्क ल्याउन नसक्ने विद्यार्थीले पहिलो वर्ष 2 विषयको मौका परीक्षा दिन पाउने व्यवस्था गरिएको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार विद्यार्थीले 3 पटकसम्म 2 विषयमा ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउने जनाइएको छ। यसैबीच माध्यमिक शिक्षा परीक्षा एसईको परीक्षा केन्द्र टाढा तोकेको भन्दै सिराहाको सखुवान कारकट्टी गाउँपालिका 3 स्थित मावि महदेवा पोर्ताका विद्यार्थीहरू आन्दोलित बनेका छन्। सो विद्यालयका विद्यार्थीहरूले मध्याह्नबाट लाहान ठाडी सडक अवरुद्ध पारेका हुन्। सडक अवरुद्ध पारेपछि सवारी साधनहरू अलपत्र परेका छन्। उनीहरू पहिलादेखि नै रहँदै आएको विद्यालयमा परीक्षा केन्द्र तोक्नुपर्ने उनीहरूले माग गरेका छन्। विद्यार्थीहरूको आन्दोलनमा विद्यालयका शिक्षकहरू समेत सहभागी भएका थिए। प्रधानाध्यापक घुरण यादवले जिल्ला शिक्षा समन्वय समितिले मनपरी ढङ्गले परीक्षा केन्द्र तोकेपछि आन्दोलन गर्नु परेको बताउनुभयो। उहाँका अनुसार समितिले यस वर्ष लाहान नगरपालिका 21 स्थित सगरमाथा मावि ढोडना वीर नगरमा परीक्षा केन्द्र तोकेको छ। यो केन्द्र 20 किलोमिटर टाढा पर्छ। विगतमा वडा नम्बर 3 स्थित मनेलाल जनता मावि सोठियाइनमा परीक्षा केन्द्र तोकिँदै आएको थियो। यहाँ परीक्षा केन्द्र तोक्दा घरबाट विद्यार्थीहरू परीक्षा दिन भ्याउँथे, तर यो वर्ष 20 किलोमिटर भन्दा बढी दूरीमा रहेको विद्यालयमा परीक्षा केन्द्र तोकिएपछि विद्यार्थीहरू आन्दोलनमा उत्रिएको प्रधानाध्यापक यादवले बताउनु भएको छ। उहाँले पाएक पर्ने ठाउँमा परीक्षा केन्द्र तोक्न समन्वय समितिका कर्मचारीले रकम मागेको र नदिएपछि 20 किलोमिटर टाढा केन्द्र तोकिदिएको आरोप समेत लगाउनुभयो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सत्यनारायण यादव र प्रधानाध्यापक घुरण यादवले विज्ञप्ति जारी गर्दै परीक्षा केन्द्र विगतमा तोकिएको विद्यालयमा राख्नुपर्ने माग गर्नु भएको छ। नेपालमा भूकम्प, बाढी, पहिरो र खडेरी जस्ता प्रकोपबाट विगत 40 वर्षमा सन् 1980 देखि 2020 सम्म 7 अरब अमेरिकी डलर बराबरको क्षति भएको तथ्याङ्क सार्वजनिक भएको छ। काठमाडौँमा एक कार्यक्रमका बीच यस्तो तथ्याङ्क सार्वजनिक गरिएको। यी प्रकोपहरूले देशको आर्थिक उत्थानशीलता विकास गर्ने क्षमतामा असर पारेको अनुसन्धानले देखाएको छ। विपद उद्धार तथा प्रतिकार्यका लागि नेपाल सरकारले गएको 8 वर्षमा सन् 2012 देखि 20 सम्ममा 50 अर्ब खर्च गरिसकेको छ। खर्चको यो तथ्याङ्कले दीर्घकालीन आर्थिक दृष्टिकोणले द्विगुण हुने र जोखिम हस्तान्तरण समाधान संयन्त्रको माग तथ्याङ्कले देखाएको छ। यसलाई मध्यनजर गर्दै संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम नेपाल UNDP ले बीमा र वित्तीय जोखिम न्यूनीकरण सम्बन्धी पहल सुरु गरेको जनाएको छ। नेपाल सम्बन्धी कन्ट्री डायग्नोस्टिक प्रतिवेदन अर्थ मन्त्रालयका राजस्व सचिव डाक्टर रामप्रसाद घिमिरेले सार्वजनिक गर्नुभएको। कार्यक्रममा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेल र UNDP का आवश्यक प्रतिनिधि आयसानी मेडा गाङ्गोडा लाभे समेतको उपस्थिति रहेको जनाइएको छ। प्रतिवेदनले जलवायु परिवर्तनबाट सबभन्दा बढी प्रभावित 10 देशमध्ये नेपाल एक रहेको र नेपाल बाढी, पहिरो, भूकम्प र खडेरीको उच्च जोखिममा रहेको उल्लेख गरिएको छ। लघु बीमा प्रावधानहरू सहितको बीमा ऐन 2079 जस्ता कानुनमा भएका संशोधन तथा अध्यावधिक प्रावधानहरूले बीमा उद्योगको पहुँचयोग्य र किफायती बीमा उत्पादनहरू उपलब्ध गराउने क्षमतालाई बढावा दिन सरकार प्रतिबद्ध रहेको प्रतिवेदनले उल्लेख गरेको छ। कर्जा, जीवन, लघु बीमा र कृषि बीमाले न्यून आय भएका र सङ्कटासन्न नेपाली घर परिवारहरूलाई आर्थिक सुरक्षा प्रदान गर्ने भनिए तापनि बीमाका बारेमा सचेतनाको कमी र तथ्याङ्कको अभावका कारण बीमा कम्पनीहरूले आवश्यकता अनुसारको उत्पादनहरू ल्याउन नसक्दा बीमा बजार अझै पनि समग्र रूपमा समावेशी हुन नसकेको प्रतिवेदनमा उल्लेख छ। कार्यक्रममा बोल्दै UNDP का आवश्यक प्रतिनिधि आयसानी मेडा गाङ्गोडा लावेले कुनै पनि देश र समुदायका लागि जोखिम व्यवस्थापनको विस्तृत कार्यलाई बलियो बनाउन योगदान दिन सक्ने समाधानहरूमध्ये एउटा बीमा र वित्तीय जोखिम न्यूनीकरण रहेको बताउनुभयो। जोखिम व्यवस्थापनका प्राथमिकता र कार्यहरूमा बीमालाई अझै राम्रोसँग समावेश गर्ने गरी बीमासँग सम्बन्धित कानुनी र नियामक वातावरण सुधार गर्नका लागि यस पहलले अर्थ मन्त्रालय, नेपाल बीमा प्राधिकरण, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण लगायतका सरकारी साझेदारहरूसँग मिलेर काम गर्ने पनि बताउनुभयो। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल स्वदेश फिर्ता हुनु भएको छ। बेलायतको प्रतिष्ठित पोलिटिकल एन्ड पब्लिक लाइफ अवार्ड अन्तर्गत सन् 2024 को इन्टरनेसनल मेयर अवार्ड ग्रहण गरेर मेयर दाहाल स्वदेश फिर्ता हुनु भएको। बेलायतको संसद भवन हाउस अफ कमन्समा आयोजित एक विशेष समारोहमा उहाँलाई लन्डनका मेयर सादिक खानले उक्त अवार्ड प्रदान गर्नुभएको थियो। वीरगञ्जको एक क्यासिनोबाट 4 नेपाली नागरिक पक्राउ परेका छन्। वीरगञ्ज महानगरपालिका 15 भेसवा होटलको क्यासिनोबाट 4 नेपालीलाई जिल्ला प्रहरी कार्यालय पर्साको टोलीले पक्राउ गरेको। पक्राउ पर्नेमा कास्कीको पोखरा महानगरपालिका 15 का 32 वर्षीय प्रताप लामा CMG क्लबको सेक्युरिटी गार्ड, त्यस्तै सर्लाहीको बरहथवा नगरपालिका 11 का 34 वर्षीय उमेश कार्की CMG क्लबकै मार्केटिङ म्यानेजर, वीरगञ्ज 16 का 34 वर्षीय पप्पू सिंह CMG क्लबका मनिटर र वीरगञ्ज 8 का 40 वर्षीय सुरज कुमार कलवार रहेको
जनाइएको छ। होटलको क्यासिनोमा नेपालीहरूलाई छिराउँदै अनाधिकृत रूपमा जुवा खेलाउने गरेको पाइएपछि उनीहरूलाई पक्राउ गरिएको पर्सा प्रहरी प्रवक्ता एवं डीएसपी कुमार विक्रम थापाले जानकारी दिनुभएको छ। पश्चिमी न्यूनचापीय प्रणाली र स्थानीय वायुको आंशिक प्रभावका कारण देशभरको मौसम आंशिकदेखि साधारणतया बदली भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज कोशी र मध्य प्रदेशका थोरै स्थानहरूमा झट्याङसहित छिटपुटदेखि हल्का वर्षाको सम्भावना छ भने कोशी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा छिटपुटदेखि हल्का हिमपात भइरहेको छ। दिउँसो कोशी मध्य बागमती र गण्डकी प्रदेशसहित देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने विभागले जनाएको छ। त्यस्तै कोशी मध्य र बागमती प्रदेशको थोरै स्थानहरूमा झट्याङसहित छिटपुट हल्का वर्षाको सम्भावना छ। बेलुका परि कोशी मध्य बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही थोरै ठाउँहरूमा चट्याङ सहितको वर्षा हुन सक्ने विभागले जनाएको छ। यसैबीच हिउँद लागेपछि नेपालमा डढेलोले ठूलो रूप लिन्छ। ठूलो जनधनको क्षति हुँदै आएको छ। नेपालमा अहिले डढेलोको प्रकोप छ। चैत 6 मा मात्रै देशभरि 39 ठाउँमा आगलागी हुँदा 14वटा वनमा डढेलो लागेको थियो। मंगलबार आगलागीबाट एकजनाको ज्यान समेत गएको छ। पूर्वी पहाड मध्य र बागमती प्रदेशमा लागेको डढेलो मंगलबार राति र बुधबार बिहान परेको पानीले पनि केही नियन्त्रणमा राहत मिलेको छ। अधिकांश स्थानमा डढेलो नियन्त्रण गर्न सकस परिरहेका बेला हल्का वर्षाले पनि धेरै राहत मिलेको छ। पानी नपर्दा सुक्खा भएर हवात्तै बढ्ने आगो नियन्त्रण लिन सजिलो हुन्छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका एक अधिकारीले भन्नुभयो केही स्थानको डढेलो निभेको समेत छ। उहाँका अनुसार विशेष गरी कोशी प्रदेशका पहाडी क्षेत्रमा आगलागीका घटना बढिरहेका बेला पानी पर्दा ठूलो राहत मिलेको बताइएको छ। प्राधिकरणका अनुसार यो वर्ष वैशाखदेखि चैतको 6 गतेसम्म 321 ठाउँमा वन डढेलो लागेको थियो, जसबाट 5 जनाको मृत्यु भएको छ भने 17 जना घाइते छन्, जसमध्ये अधिकांश चैत लागेपछिका घटना हुन्। प्राधिकरणका अनुसार यो वर्ष 43 घर परिवार डढेलोबाट प्रत्यक्ष प्रभावित भएका छन्। डढेलोबाट मात्रै 57,25,000 रुपैयाँ बराबर क्षति भएको अनुमान गृह मन्त्रालयले गरेको छ। नेपालमा पश्चिमी न्यूनचापीय प्रणालीका कारण काठमाडौँमा वर्षा भएको छ। काठमाडौँमा बिहानदेखि हल्का वर्षा भएको छ। यस्तो अवस्था भोलिसम्म रहने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यो प्रभाव पूर्वी नेपालमा बढी र पश्चिम नेपालमा कम छ। वर्षाका कारण कामकाजमा हिँड्नुपर्नेहरू समस्यामा परेका छन्। पैदल हिँड्नुपर्ने साइकल तथा मोटरसाइकल चलाउनेहरू वर्षाका कारण प्रभावित भएका छन्। क्याम्पस जाने र फर्कने क्रममा कतिपय छात्राहरू पानीमा रुच्दै र साथीको छातामा ओत लागेर हिँडिरहेका थिए। साइकलमा सामान बोक्ने फुटपाथमा व्यापार गर्ने ट्राफिक प्रहरीहरू पानी पर्दा पनि आफ्नो काममै जुटिरहेको देख्न सकिन्थ्यो। मौसम पूर्वानुमान महाशाखाका मौसमविद गोविन्द झाका अनुसार काठमाडौँमा भोलिसम्म पनि छिटपुट वर्षा हुने सम्भावना छ। उहाँले गण्डकीदेखि पश्चिमको भूभागमा भने तुलनात्मक रूपमा कम बदली हुने बताउनुभयो। बदली पनि पहाडी क्षेत्रमा बढी र तराई क्षेत्रमा कम छ। बदली वर्षा भएका स्थानमा जाडो महसुस पनि भइरहेको जनाइएको छ। नेपाली चलचित्र महाजात्राको प्रिमियर शो भएको छ। काठमाडौँमा कार्यक्रमका बीच प्रिमियर शो भएको। प्रिमियर शोमा बोल्दै कलाकार हरिवंश आचार्यले निर्देशक प्रदीप बट्राल आफ्नो महसञ्चारको छोराको रूपमा हेरेको बताउनुभयो। उहाँले प्रदीपसँग आफूहरूले मिलेर काम गरेको 20 वर्ष बढी भइसकेको बताउनुभयो। त्यस्तै कलाकार मदन कृष्ण श्रेष्ठले चलचित्रको सबै पक्ष राम्रो रहेको प्रतिक्रिया दिनुभयो। कार्यक्रममा बोल्दै अभिनेता विपिन कार्कीले महाजात्रामा हरिवंश आचार्यसँग सहकार्य गर्ने मौका पाएकोमा खुसी लागेको बताउनुभयो। उहाँले चलचित्रले सफलता हात पार्नेमा विश्वस्त रहेको बताउनुभयो। त्यस्तै अभिनेत्री वर्षा राउतले चलचित्र धेरै नै राम्रो बनेको बताउनुभयो। अभिनेता सुशील श्रेष्ठले चलचित्र धेरै नै राम्रो बनेको र सुरुदेखि नै रमाइलो हुने बताउनुभयो। उहाँले फिल्मले दिएको म्यासेज ठाउँमा पुग्नुपर्ने बताउनुभयो। अभिनेत्री रिचा शर्माले चलचित्रको स्क्रिप्ट नै धेरै मन परेको बताउनु भएको छ। उहाँले जात्राको वेस्ट सिरिज महाजात्रा भएको बताउनुभयो। चलचित्र महाजात्रा चैत 9 गतेबाट देशभर प्रदर्शनमा आउँदैछ। आपतकालीन रूपमा आइपर्ने पैसा व्यवस्थापन गर्ने अवसर र त्यसले निम्त्याउने समस्यालाई रोचक शैलीमा प्रस्तुत गरिएको महाजात्रामा लेखन तथा निर्देशन प्रदीप भट्टराईको रहेको छ। हरिवंश आचार्य, विपिन कार्की, रविन्द्र सिंह मानिया, रविन्द्र झा, वर्षा राउत, अर्जुन जङसाई, प्रकाश घिमिरे, राजाराम पौडेल, प्रवीण खतिवडा, दिव्य देव लगायतका कलाकारहरूको चलचित्रमा अभिनय रहेको जनाइएको छ। रेडी तमघाट सडक 27 दिनका लागि दैनिक 12 घण्टा बन्द हुने भएको छ। मदन भण्डारी राजमार्ग अन्तर्गत रेडीदेखि बले टक्सारसम्मको 23 किलोमिटर क्षेत्रमा चट्टान फोड्न र ग्रेड मिलाउन कार्य भइरहेकाले चैतको 30 गतेसम्म सडक 12 घण्टा बन्द गर्न लागि जनाइएको छ। उक्त सडक बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म र राति 10 बजेदेखि बिहान 4 बजेसम्म बन्द हुने मदन भण्डारी राजमार्ग आयोजना कार्यालय तमघाटका सूचना अधिकारी इन्जिनियर शर्मिला शर्माले जानकारी दिनुभयो। सडक बन्द भएसँगै वैकल्पिक सडक प्रयोग गरेर यात्रा गर्न मदन भण्डारी राजमार्ग योजना कार्यालय गुल्मीले आग्रह गरेको छ। सडकको 7.75 चौडाइ कालोपत्रे गरिँदैछ। अहिले भएको सडक निकै साँघुरो र कालोपत्रे पनि भएको र भत्किँदै पनि गएको थियो। सडक खण्डको 23 किलोमिटरमा समानान्तर इलाइड जेवीले निर्माण कार्य गर्दै आएको छ। 2082 साल फागुन 25 गतेसम्म सम्पन्न गरिसक्नु पर्ने गरी 2079 फागुन 28 गते सम्झौता भएको थियो। 1,50,48,32,959 रुपियाँ लागतमा सडक स्तरोन्नतिका साथै कालोपत्रे गर्ने गरी ठेक्का सम्झौता भएको। सडकको 25% भौतिक प्रगति र 11.53 वित्तीय प्रगति भएको जनाइएको छ।
छ। तमघास रेडी सडक गुल्मी जिल्ला सदरमुकाम पुग्ने मुख्य सडक हो। यही सडकबाट गुल्मी जिल्लाबाट अन्य जिल्लामा जाने सवारी साधनहरू छुट्ने गरेका छन्। दुग्ध विकास संस्थान डीडीसीले सिंहदरबारभित्र सहुलियत बिक्री केन्द्र स्थापना गरेको छ। सिंहदरबार परिसरमा मुख्य सचिव डाक्टर वैकुण्ठ रियालले सहुलियत बिक्री केन्द्रको उद्घाटन गर्नुभएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर रेवती रमण पौडेलले विगतका वर्षको भन्दा पछिल्लो 6 महिनामा डीडीसी नाफामा गएको बताउनुभयो। उहाँले पछिल्लो समय दुग्धजन्य वस्तुहरू बिक्रीमा आएको कमीलाई सिंहदरबारको सहुलियत केन्द्रले थप सहयोग पुग्ने बताउनुभयो। उहाँले डीडीसीले धेरै जनघनत्व भएको क्षेत्रमा बिक्री केन्द्रहरूलाई अभियानकै रूपमा अगाडि बढाउन आग्रह गर्नुभयो। उहाँले सिंहदरबारमा 2500 भन्दा बढी कर्मचारी भएकाले उनीहरूको सहजताका लागि बिक्री केन्द्र स्थापना गरिएको बताउनुभयो। सचिव पौडेलले डीडीसीको मुख्य उद्देश्य भनेको डीडीसीको उत्पादनलाई उपभोक्तामाझ पुर्याउनु रहेको बताउनु भएको छ। मुख्य सचिव वैकुण्ठ रियालले डीडीसीको बिक्री केन्द्र बढ्दै जाँदा उपभोक्तालाई सहजता आउने देखिएको बताउनुभयो। उहाँले सिंहदरबारभित्र डीडीसीको बिक्री केन्द्र हुँदा डीडीसीको उत्पादन प्रयोगमा सहज हुने विश्वास लिएको बताउनुभयो। उहाँले दुग्धजन्य वस्तुहरू बिक्री नभएको विषय सिंहदरबार बिक्री केन्द्रले थप सहज हुने बताउनु भएको छ। उहाँले डीडीसीले काठमाडौँको सिंहदरबारभित्र बिक्री केन्द्र खोलेर भन्दा पनि मुलुकभर बिक्री विस्तार गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले डीडीसी रिङ रोड भन्दा बाहिर गएपछि हराउने गरेकाले बिक्री केन्द्र नपुगेको ठाउँमा पुग्न आग्रह गर्नुभयो। उहाँले डीडीसीले आफ्ना उत्पादनलाई मुलुकभर पुर्याउन सक्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। शेयर बजार परिसूचक नेप्से बुधबार 3.34 अङ्कले घट्दै 2063.95 बिन्दुमा पुगेको छ। कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा घटेको छ। साताको तेस्रो दिन नेप्से परिसूचकमा गिरावट भए पनि कारोबार रकम भने बढेको थियो। बुधबार 94,45,997 किता शेयर किनबेच भएको छ। कारोबार रकम 3,49,62,62 रुपैयाँ छ। मंगलबार 94,78,933 किता शेयर किनबेच हुँदा कारोबार रकम 3,63,39,00,00,000 रुपैयाँ रहेको थियो। बुधबार 94 कम्पनीका शेयर मूल्य बढ्दा लगानीकर्ताले कमाएका छन् भने 147 कम्पनीका शेयर लगानीकर्तालाई नोक्सान भएको छ। 4 कम्पनीको शेयर मूल्यमा भने कुनै परिवर्तन भएको छैन। बुधबार 13 उपसमूहमा माइक्रो फाइनान्स म्युचुअल फन्ड र व्यापार बाहेकका सबै घटेका छन्। उत्पादन तथा प्रशोधन उपसमूह सर्वाधिक 1.45% घटेको छ। त्यस्तै गोर्खाज फाइनान्स र बुद्धभूमि नेपाल हाइड्रो पावरको शेयरमा भने बढेर सकारात्मक सर्किट लागेको छ। सर्वोत्तम सिमेन्ट, गुराँस लघुवित्त र धौलागिरी लघुवित्त पनि बढेका छन्। सर्वाधिक कारोबार हुने कम्पनीहरूमा सोनापुर मिनरल सिमेन्ट अगाडि रहेको छ। उक्त कम्पनीको शेयर 19,52,00,000 रुपैयाँको कारोबार भएको छ। त्यस्तै शिवम सिमेन्टको 17,60,00,000, गोर्खाज फाइनान्सको 7,40,00,000 र फर्स्ट माइक्रो फाइनान्सको 7,28,00,000 रुपैयाँको शेयर किनबेच भएको जनाइएको छ। नेपाल सरकारले चैतको 8 मा 7,69 करोड आन्तरिक ऋण उठाउने भएको छ। नेपाल राष्ट्र बैंक मौद्रिक व्यवस्थापन विभागले विकास ऋण पत्र बोलकबल मार्फत आन्तरिक ऋण उठाउने भएको हो। विकास ऋण पत्र 2086 ज नाम दिएको उक्त ऋण पत्रको अवधि 8 वर्ष रहेको छ। चालु आर्थिक वर्षमा 2,40 अर्ब आन्तरिक ऋण उठाउने लक्ष्य लिएको जनाइएको छ। सोही अनुसार बिहिबार राष्ट्र बैंकले विकास ऋण पत्र बोलकबल गर्ने भएको छ। ऋण पत्रको ब्याज दर बोलकबलबाट तय हुने नेपाल राष्ट्र बैंक मौद्रिक व्यवस्थापन विभागले जनाएको छ। बोलवालाले कबुल गरेको ब्याज दरलाई सानो देखि ठूलो क्रममा मिलाएर राखी बाँडफाँड गरिने रकमसम्ममा कायम भएको कट अफ ब्याज दरलाई एकल ब्याज दर कायम हुने राष्ट्र बैंकले जनाएको छ। उक्त ब्याज दर र त्यसभन्दा तलका सबै बोलवालाहरूलाई सोही एकल ब्याज दरमा ऋण पत्र उपलब्ध हुने बताइएको छ। ऋण पत्रमा बैंक तथा वित्तीय संस्था, गैर बैंक वित्तीय संस्था, बीमा कम्पनी, संगठित संस्था तथा नेपाली नागरिकले बोलकबल पेश गर्न सक्नेछन्। ऋण पत्र धितो राखी कर्जा लिन र दिन पाइनेछ। ऋण पत्रको ब्याज दर अर्धवार्षिक रूपमा भुक्तानी हुनेछ भने अर्जित ब्याजमा ब्याज कर लाग्ने जनाइएको छ। ऋण पत्र प्रतिस्पर्धी र अप्रतिस्पर्धी बोलकबलहरूलाई क्रमशः निष्कासित रकमको 85 र 15% ले हुने 6,53,65,00,000 र 1,15,35,00,000 रुपैयाँ छुट्याइएको छ। अप्रतिस्पर्धी बोलवालाहरूलाई छुट्याइएको रकमका लागि पूरा बोल प्राप्त नभएमा बाँकी हुन आउने रकम प्रतिस्पर्धी बोलवालाहरूलाई बिक्री गरिने राष्ट्र बैंकले जनाएको छ। अप्रतिस्पर्धी बोलवालाहरूलाई छुट्याइएको रकमभन्दा बढी रकमको बोल प्राप्त हुन आएमा बोलवालाहरूलाई समानुपातिक रूपमा उक्त ऋण पत्रको रकम बाँडफाँड हुने बताइएको छ। ऋण पत्रमा घटीमा 50,000 र बढीमा कुल निष्कासित रकमको सीमा नबढाई 50,000 ले भाग गर्दा निशेष भाग जाने अङ्कमा बोलकबल पेश गर्नुपर्ने बताइएको छ। ऋणपत्र खरिदका लागि व्यक्ति तथा संस्थाले बोलकबल प्रक्रिया अन्तर्गत प्रतिस्पर्धी वा अप्रतिस्पर्धी कुनै एक बोलवालाको रूपमा मात्र भाग लिन सक्ने बताइएको छ। राष्ट्र बैंकबाट इजाजत प्राप्त वाणिज्य बैंक, विकास बैंक र वित्त कम्पनीले अप्रतिस्पर्धीको रूपमा भाग लिन नपाउने जनाइएको छ। जोर्डनका विदेश मन्त्री अयमान सफादीले जोर्डनको राजधानी अम्मानमा आफ्ना ब्राजिलियन समकक्षी माउरो भिइरासँग भेटवार्ता गर्नुभएको छ। उनीहरूको वार्तापछि पत्रकार सम्मेलनमा सफादीले इजरायललाई गाजा विरुद्धको आक्रमण अन्त्य गर्न आह्वान गर्नुभयो। गाजा विरुद्ध इजरायली युद्ध एक आक्रामकता भएको उहाँको भनाइरहेको छ। इजरायलले युद्ध अपराध गरिरहेको उहाँले बताउनुभयो। आफ्नो पक्षबाट भिएराले तत्काल युद्ध विराम, गाजामा मानवीय सहायता पहुँच र बन्दकहरूको द्रुत रिहाइका लागि आह्वान दोहोर्याउनु भएको छ। सोही दिन जोर्डनका राजा अब्दुल्लाह
द्वितीयले VE राजसँगको भेटमा गाजामा जारी द्वन्द्वले सम्पूर्ण क्षेत्रमा विनाशकारी असर पार्ने चेतावनी दिनुभएको छ। उहाँले गाजामा तत्काल र दिगो युद्धविराम, नागरिकको सुरक्षा र गाजापट्टिमा सबै सम्भावित माध्यमबाट मानवीय सहायता पुर्याउन आह्वान समेत गर्नुभएको छ। इजिप्टका विदेश मन्त्री सामेह शौकरीले प्यालेस्टाइनी शरणार्थीहरूलाई निरन्तर र निर्बाध सेवाहरू सुनिश्चित गर्न आह्वान गर्नुभएको छ। संयुक्त राष्ट्र सङ्घको राहत र प्यालेस्टाइन शरणार्थीहरूका लागि कार्य एजेन्सीलाई यसबारे सहयोगको आह्वान गर्नुभयो। शौकरीले UNRWA का कमिश्नर जनरल फिलिप लाजारिनीसँगको भेटमा यस्तो टिप्पणी गर्नुभएको थियो। लगभग 2.35 मिलियन मानिस बसोबास गरेको गाजापट्टि भोकमरीमा फस्ने कगारमा रहेको लाजारिनीले चेतावनी दिनुभएको छ। मानव निर्मित भोकमरीको सङ्कट भएको पनि उहाँले बताउनु भएको छ। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ र ICC अध्यक्ष ग्रेग बार्कले बीच युवा तथा खेलकुद मन्त्रालय सिंहदरबारमा भेटघाट भएको छ। भेटका क्रममा नेपाल क्रिकेटको विकास र वृद्धिबारे कुराकानी भएको जनाइएको छ। भेटमा नेपालमा क्रिकेटको बढ्दो लोकप्रियता र अन्तर्राष्ट्रिय मञ्चमा यसको महत्त्वलाई पहिचान गर्दै नेपालको क्रिकेट विकासको प्रयासलाई सहयोग गर्न ICC उत्साहित र प्रतिबद्ध रहेको अध्यक्ष बार्कले जानकारी गराउनुभयो। मन्त्री श्रेष्ठले ICC को सहयोगलाई स्वागत गर्दै क्रिकेटलाई युवा सशक्तिकरण र राष्ट्रिय गौरवको माध्यमका रूपमा प्रवर्धन गर्न मन्त्रालय अडिग रहेकोमा जोड दिनुभयो। अवस्था दर्शक महानुभाव समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा स्थान लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।